यसपछि उलीले चाहिँ अब नैतिक आजाले थप नैतिक दबाउ पर्ने प्रधानमन्त्रीले हैन को आजाले उनले राजीनामा दिएर आफूलाई छानबिन गर्न पर्छ त गर्न पर्यो मार्ग प्रशस्त गरेर छानबिनको लागि सहज बनाइदिनु पर्छ अब उनले कुनैले पनि लत हिमाललाई बचाउने भने त्यहाँ अरु मान्छेले उलीलाई चाहिँ पार्टी अध्यक्षबाट हटाउनु पर्यो उनको विरुद्ध आवाज उठ्न सक्नु पर्यो सरकारै गिर्ने सम्म कतिको हुन्छ प्रसाईजी यही कारणले जस्तो अब कांग्रेसमा पनि असन्तोष बढिरहेछ पार्टी भित्रै असन्तोष बढिरहेछ एमाले भित्र अब जनमत कसरी आउँछ यो सरकारले सरकार जान पनि सक्छ कांग्रेसले चाहिँ एक्शनमा लियो भनेदेखि कांग्रेसका सरकार ढल्न सक्छ हैन कांग्रेसका सांसदहरू चाहिँ अलिकति आक्रमण हैन कांग्रेसले अब लत्ता छोड्नेबित्तिकै त सरकार डरिहाल्छ नि सरकार जान सक्छ अब अल्मन्द परिहाल्छ नभए सरकार यो दशी तिहारको विचार रवि लान्छेल फेरि पक्राउ गर्ने तयारी हुन सक्छ अब हेर्नुस् अब किन अहिलेसम्म हैन अहिलेसम्म उनलाई त्यो संसदीय समितिले भन्यो नि कानुनले त उनी अपराधी ठहरिएका छैनन् उनलाई एउटा आरोप लागेको छ आरोप लाग्ने बित्तिकै नपक्ने सक्छ पक्रेर छानबिन पनि सरकारी रकमै अब चलन गरेको त ठ्याक्कै देखिएन हैन त्यसले गर्दाखेरि उनलाई छालेकै पैसा दिएको एमालेलाई सहयोग गरेको भनेर अब यहाँ एउटा बडा अजीब कुरा के छ भने जब यी भाट बटेनी मुद्दामा चाहिँ थुनिएका थिए नि त्यो ललिता निवासमा सबभन्दा बढी यिनको बचाउमा उत्रिएका थिए त्यसरी त ए ओली होइन ओलीजी होइन मिनमार भन्छन् मिनबहादुर भन्छन् निर्दोष भनेर त्यसरी प्रतिरक्षामा उत्रिएका थिए भागेर जाने हो र उसलाई किन रातो रात पक्राउनु पर्यो भनेर उनको बचाउमा उम्रे उफ्रेका थिए उफ्री उफ्री बोल्दै थिए होइन तिनै एमाले फेरि प्रचण्डको पात्रमा अरबौँको रकम लेनदेन मिलेन त्यही भएर पक्रे पनि भने आखिर कसको साझेदार रहेछ पात्र रहेछ भन्ने कुरा त नेपाली जनताले बुझे पनि भने अहिले हेर्नुहोस् त व्यापारी तस्कर माफिया भनेको कसैको हुँदैन सबैको हुन्छ होइन जोसँग काम लिनु छ पैसा लिनु छ पैसा दिएर काम लाउने लिने हो होइन कुनै पनि नेता व्यापारी र कर्मचारी नमिली कुनै पनि महिनाको 4,000 नै पऱ्यो वर्षको 51,000 त अनि 4,250 रहेछ 4,250 अनि भनेदेखि यो त 20 वर्ष अघि पनि एकदम त्यत्तिकै दिएको अब अहिले यहाँ सुन्दैछु उनीहरूले हाम्रो यो चाहिँ मै कायम हुन्छ भनिरहेको छ 2021 होइन एकजना मान्छे झन्डै यहाँ कुटिएको मै कायम हुन्छ मारवाडीको भन्दाखेरि मै कसरी कायम हुन्छ त्यो चाहिँ नबुझेको लाल बुझेकोको कुरा हो होइन मै हुन्छ भनिरहेको छन् कि उनीहरू सुन्नु त हामी अदालत जान्छौँ पुनरावेदन गर्छौँ भनिरहेको छन् उनीहरू 2021 सालको यति बेला मसँग संवादको लागि परराष्ट्र मामलाका जानकार परराष्ट्रविद तथा राजनीतिक विशेषक आदरणीय व्यक्तित्व बौद्धिक व्यक्तित्व गोपाल प्रसाई हुन्छ प्रसाईजी नमस्ते यहाँलाई स्वागत छ नमस्ते यति बेला प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ पार्टी अध्यक्ष पनि हुनुहुन्छ उहाँले भाट भटेनीका सञ्चालक व्यापारी मिनबहादुर गुरुङबाट पार्टीको केन्द्रीय कार्यालय बनाउनको लागि भनेर झन्डै 10 रोपनी 14 आना 11 रोपनी जग्गा र त्यसमै भवन निर्माण गरिदिने कुरा आयो र त्यसमा चाहिँ पार्टीले अथवा भनौँ न मिनबहादुर गुरुङको त्यो सहयोग चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ उहाँहरूले स्वीकार गरिसके पछाडि किर्तिपुरमा अब मिनबहादुर गुरुङले एमालेको पार्टीको केन्द्रीय कार्यालय बनाइदिने त्यसका लागि 11 रोपनी झन्डै 11 रोपनी पनि जग्गा दिएको विषयले चाहिँ यति बेला राष्ट्रिय राजनीति तरङ्गित भएको अवस्था छ एउटा व्यवसायी एउटा व्यापारी जो नाफाको लागि काम गर्छ जो ललिता निवास काण्डमा पनि मुछिएका छन् सरकारी जग्गा हिनामिना प्रकरणमा उनी धरोटीमा पनि छुटेका थिए 2,46,00,000 धरोटीमा छुटेका थिए उनको विषयमा अहिले पनि मुद्दा विचाराधीन छ त्यस्तो व्यक्तिबाट सरकारको नेतृत्व गरिरहेको पार्टी त्यसको प्रमुखले यसरी सहयोग लिनु दान भनेर स्वीकार गर्नु गलत हो भन्ने तरिकाले पनि चर्चा भइरहेको छ यसरी एमाले मिनबहादुर गुरुङबाट जुन ढङ्गले दान भनेर झन्डै 11 रोपनी जग्गा र त्यसमा भवन निर्माण गरिदिने कुरा त्यसलाई एमाले स्वीकार गरेको छ यसलाई कसरी हेर्नुहुन्छ गोपाल प्रसाईजी मिनबहादुर गुरुङ भनेको एकदमै विवादित व्यापारी हुन् हजुर उनी ललिता निवासमा मुछेका थिए अनि भाटबटिनी सुपर स्टोरको चाहिँ बिलबिजक कर छलीको केसमा पनि उनलाई सर्वोच्च अदालतले दण्ड जरिवाना सहित दोषी ठहर गरेको रहेछ हो होइन छ झन्डै 1.5 अर्ब होइन 1 अर्ब कति 53 करोडको कुरा आयो यत्रो ठुलो एमाउन्टमा चाहिँ अदालतले विचाराधीन मुद्दा लागेको मान्छे र उनका अरू पनि काण्डहरू धेरै अदालतमा थुप्रै मुद्दाहरू छन् त्यो मुद्दाको कुनै अन्तिम किनारा लाग्यो लाग्दा नलाग्दै नलागेको अवस्थामा चाहिँ उहाँले झन्डै झन्डै अहिलेको प्रचलित बजार मूल्य अनुसार 1 अरब 100 करोडको चाहिँ जग्गा र अब त्यो पार्टी अफिसको लागि चाहिँ आधुनिक अत्याधुनिक बिल्डिङ बनाउने भनेको छ भने कमसेकम त्यो अरू 50 करोड त घर बनाउनै लाग्दो केही नभए पनि अनि भन्दा अझ 50 करोड पार्टीको कार्यालय भने त एउटा मात्रै बिल्डिङले पुग्दैन 3-4 बिल्डिङ होला झन्डै झन्डै 100 अरबको भनौँ न 100 करोडको चाहिँ अरू बिल्डिङ गर्दा 200 करोड रुपियाँ 2 अर्ब होइन रुपियाँ दान गर्न सक्ने
भनेको उनको त्यति उदारता कहाँबाट आयो त्यो पैसाको स्रोत के हो हैन स्वार्थ बिना व्यापारले त्यसरी सहयोग गर्छ गरे गरे म भने यो पैसा हेर्नुस् अब मिनबहादुर पनि यो अवैध कारोबारमा अवैध धन्दामा चल्न थिए र एमालेको सरकार हुँदा चाहिँ राज्यले छुट दिएको थियो र त्यो पैसा चाहिँ उहाँले चाहिँ तिरेको हो कि या धेरै मान्थे कि हैन अहिले सम्म हेर्नु त करछालीको पैसा पनि दाखिला गरेको छैन राज्यले बुझाएको छैन निनले अनि भन्दै छु यहाँ कर चाहिँ नबुझाउने अनि सहयोगको नाममा यत्रो अर्बो यहाँ भन्दै छन् मान्छेहरु हेर्नुस् त्यो चाहिँ एमालेकै पैसा हो इनि चाहिँ सरकारमा हुँदाखै एमालेले जो तस्करीलाई प्रमोट गर्यो करछालीमा अरु विविध क्रियामा रापसाप गर्नलाई ओलीजीले सहयोग गरे त्यो सहयोग गरे बापत त्यो चाहिँ एमालेकै पैसा दिएको एमालेलाई सहयोग गरेको भनेर अब यहाँ एउटा बडा अजीब कुरा के छ भने जब भाट बटेनी मुद्दामा चाहिँ थुनिएका थिए नि त्यो ललिता निवासमा सबभन्दा बढी इनको बचाउमा उत्रिएका थिए त्यसैले त ए ओली हैन ओलीजी हैन मिनबहादुर भन्छन् मिनबहादुर उम्नी उम्नी भन्छन् निर्देशन भनेर त्यसरी चाहिँ प्रतिरक्षामा उत्रिएका थिए भागेर जाने हो र उसलाई किन रात रात पक्राउनु पर्यो भनेर उनको बचाउमा उफ्रेका थिए उफ्री उफ्री बोल्दै थिए होइन तिनै हिमालयले फेरि प्रचण्डको पात्रमा अरबौँको रकम लेनदेन मिलेन त्यही भएर पक्रे पनि भने आखिर कसको साझेदार रहेछ पार्टनर रहेछ भन्ने कुरा त नेपाली जनताले बुझे पनि भने अहिले हेर्नुहोस् त व्यापारी तस्कर माफिया भनेको कसैको हुँदैन सबैको हुन्छ होइन जोसँग काम लिनु छ पैसा लिनु छ पैसा दिएर काम लाउने लिने हो होइन कुनै पनि नेता व्यापारी र कर्मचारी नमिली कुनै पनि भ्रष्टाचार हुँदैन संसारमा संसारमा भ्रष्टाचार हुन्छ भने त्यो व्यापारी त्यहाँको कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वको चलनता हुन्छ अब यही विभाजित व्यापारीले यत्रो चाहिँ एक अरबको जग्गा एक अरबको बिल्डिङ भनेको त धेरै ठुलो कुरा हो अनि उनी त्यति ठुलो उदारता त हो त्यहाँ धेरै कर्मचारीले पाउनु पर्ने तलब अहिलेसम्म चाहिँ के अतिरिक्त सुविधा पाउनुपर्ने के बोनस सोनस छ त्यो कर्मचारीलाई दिएको छैन 7,000 जति उनका कर्मचारी होला नि देशभरमा भने एउटा कर्मचारी कर्मचारीलाई चाहिँ यहाँ पीडामा राखेका छन् होइन दिने उनको त्यति उदारता भए कर्मचारीलाई चाहिँ पहिला डेलिभरी गर्नुपर्ने कुरा डेलिभरी गर्नुपर्ने नि त अनि एमआईलाई दिनुपर्ने के अहिले सरकारमा भगाएला ओली र यिनले केही रासाप गर्दैछन् केही ठुलो मुद्दा भोलि ओलीबाट विशेष गरी सरकारबाट ठुलो राजनीति ठुलो आर्थिक लाभ लिँदैछन् यिनले होइन 2 अरब 1 अरब गरेर 10 अरब फाइदा गर्ला नि उनले 1 अरबको जग्गा दिएर 10 अरब लिने 1 अरबको घर बनाएर 10 अरब लिएर व्यापारीले त्यति गर्छ के अरे 1000 रुपियाँ जसरी कमाउ धन्दामा लाग्छन् उनीहरू होइन धन्दै दियो नि 1 अरब खर्च गर्नु गर्नुले त्यहाँबाट 50 अरब कमाउने चक्कर हो भनेपछि एमालेलाई दिएको त्यो त खुलम खुला भ्रष्टाचार हो पनि भन्छन् कतिपयले खुलम खुला भ्रष्टाचार हो यसमा ओलीको पूर्ण चलनता देखियो यसले सिङ्गो पार्टीलाई नि के मुछेको छ र यो यसको जिम्मेदारी सिङ्गो एमाले लिनुपर्छ एमाले अहिलेसम्म यसमा आधिकारिक रूपमा कसैले केही बोलेको छैन तर फेसबुक स्ट्याटसमा अथवा भनौँ सामाजिक सञ्जालमा नेकपा एमालेका स्थायी कमिटी सदस्य बिन्दा नेपालीले त विरोध जनाउनु भयो यसले मदन र मनमोहनहरूले उच्च बनाएको पार्टीको साकिरी हो होइन एउटा व्यापारीले सामाजिक उत्तरदायित्व अन्तर्गत गरिब निमुखाहरूलाई अथवा पीडितहरूलाई अथवा प्राकृतिक प्रकोप परेकाहरूलाई सहयोग गर्न सक्छ तर यो त रानी दल त्यही पनि सरकारको नेतृत्व दललाई यसरी सहयोग गर्नु लिनु दिनु दुवै गलत हो भन्नुभएको छ उहाँले हेर्नुहोस् त 5.5 लाख सक्रिय पार्टी कार्यकर्ताको र 28 लाख मतदाताको अपमान भयो भन्नुभएको छ बिन्दा नेपालले सही कुरा हो यो सिङ्गो नेपालीको अपमान हो किन एमाले भित्र असन्तुष्टि बढिसक्यो भ्रष्टाचारी माफिया तस्करहरू यसरी चाहिँ हावी भए भोलि अर्को व्यापारीले 1 करोड 2 अरब दियो भने अर्कोलाई चाहिँ उसले गरेका कै कर्तुरहरू लुकाइदिने त यो मिनबहादुर त एउटा नमुना मात्रै हुने हेर्नुहोस् होइन अर्को कुरा तपाईँलाई हेर्नुहोस् न तपाईँ एउटा विज्ञ व्यक्तित्व पराष्ट्र का विषयमा विश्व राजनीतिको विषयमा नि चाख राख्नुहुन्छ मैले भन्नु खोजेको चाहिँ ललिता निवास काण्डमा मिनबहादुर गुरुङको मुद्दा विचारा दिन्छ अब सरकारकै अब सरकारी वकिल कार्य महानिवेदक कार्यालयले फेरि मिनबहादुर विषयमा कसरी त्यो वकालत गर्ला अब त स्वार्थ बाजिने जस्तो भएन सरकारको उच्च नेतृत्व उनीबाट सहयोग लिने उनीको विरुद्ध मुद्दा कसरी लड्ने महानिवेदक कार्यालयले त एकदमै सही कुरा उठाउनु भयो यसले गर्दाखेरि चाहिँ हाम्रो कानुनको संविधानको एउटा न्याय सम्पादनको प्रणाली छ नि त्यसको पनि धजी उडाएको छ एउटा नैतिकताको कुरा छोड्नु हाम्रो न्याय सम्पादन प्रणाली जो छ त्यसको पनि धजी उडेको छ अब एमालेका कार्यकर्तामा हिम्मत भए कार्यकर्ता नेताहरूमा पार्टीको विशेष महाधिवेशन बोलाएर ए के अरे ओलीलाई पार्टी अध्यक्षबाट हटाउन सक्नुपर्छ अब ए नैतिकताको प्रश्न उठ्यो होइन नैतिकता घेरामा उभियो योभन्दा ठुलो नैतिक सङ्कट के हुन्छ हेर्नु त व्यापारीबाट हेर्नु फेरि यो सानो हो र 1-2 हजार हो ओलीले जे कदम चाले नि यो त युगण्डामा दादा के अरे इदी अमिन भने एकजना तानासा थिए होइन तिनीहरूले पनि यति निर्दय भएर यसरी घुस खाने थिएनन् घुसै जस्तो देखियो होइन लुकेर लिगलाइज गरे किन ओली त हेर्नुहोस् आर्थिक मामला विवादै विवाद आएका अहिले 3 करोडको घडी लगायो भने विवाद आइरहेको छ अनि
50 लाखको चस्मा लगाएको छ अनि एउटा तिरथुमको पहाडको डाडोमा चाहिँ हुर्केको गरिब बाहुनको छोरो हो हैन अनि एउटा चाहिँ छोरो चाहिँ उनको कति दम्म रहेछ कति अभिमान रहेछ आर्थिक भोगबिला छ कति शोक रहेछ हैन तीन तीन गरेको नो भरि लाउने उनले नपाएर पो रहेछ त उनले भोलि त आर्थिक लाभको लागि त यो देशैको सभ्रेन्टीसँग सम्झौता गर्छन् कि गर्दैन भन्ने के सकिन्छ हैन कांग्रेसले पनि अब आवाज उठाइराछ विश्वप्रकाश शर्माले पनि यो राम्रो भएन भनिराख्नु भएको छ त्यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामरी खती उडान्छ उहाँले पनि अब त्यही समितिको अब सदस्य हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अब बानेश्वरमा मात्रै मिन भवन भन्ने थियो अब मिन भवन किर्तिपुरमा पनि सर्यो मिनबहादुर दिएको भवन भन्नुभएको छ कि उहाँले पनि विरोध जनाउनु भएको छ अब यो कङ्ग्रेसले पनि यसलाई जोडदार ढङ्गले उठाउने सङ्केत भइराखेका छ कङ्ग्रेसका केही सांसदहरूले केही मान्छेहरूले उठाएका छन् यतिले पुग्दैन सिङ्गो पार्टीले यसमा बोल्नुपर्छ नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको मिटिङ बोलाएर होइन नैनसिंह महर भनेर जो अब एउटा विद्यार्थी नेता अथवा नेभिसङ्घको अध्यक्ष पनि भइसक्नु भएको अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ उहाँले चाहिँ मिनबहादुरबाट लिएको सहयोग तुरुन्त एमालेले फिर्ता गरोस् भनेर सुझाव दिनुभएको छ उहाँले सुझाव दिनुभयो अब नेपाली कङ्ग्रेसले चाहिँ संस्थागत निर्णय गरेर संस्थागत निर्णय गर्नुपर्छ अब सिङ्गो कङ्ग्रेस पार्टी एक डिकाउनु पर्छ यो कुरामा हेर्नुहोस् अहिले कोलिसनमा कोलिसनको मेन पार्टनर को नेपाली कङ्ग्रेस हो अनि भने यो सरकारमा नैतिक जिम्मेदारी त कङ्ग्रेस पनि आउँछ नि ऊ त एमालेको अध्यक्ष मात्रै होइन नि अहिले ओली त नेपाल गभर्मेन्टको चाहिँ प्रधानमन्त्री हुन् नेपाल सरकारको प्रमुख हुन् कार्यकारी प्रमुख छन् भने र सरकारको चाहिँ मेजर कोलिसन को छ काङ्ग्रेससँग छ भएकाले काङ्ग्रेस पनि जुन गाँसिँदैन काङ्ग्रेसले पनि जवाब दिनुपर्छ एमालेको मेन जिम्मेदारी छ जवाब दिँदा छ भने किन लोकतन्त्र भनेको प्रजातन्त्र भनेको जवाबदेता हो कि होइन जवाबै दिने नदिने होइन अहिले भाग्ने भने त के अर्थ पो र अहिले अब कस्तो कुरा आइरहेको छ भने रवि लामी छानेलाई चाहिँ अब जस्तो सहकारीको पैसा चलाएर टेलिभिजन खोल्यो भनेर भन्ने तर उहाँ चाहिँ अब व्यापारीबाट पैसा लिएर हेर्नुहोस् यो त रवि लामी रवि लामी भने हजार गुणा माथिको अपराध हो यो ठुलो अपराध हो यो होइन यो त भ्रष्टाचार साधारण गोर्खा मिडिया आएको पैसा मात्रै चलायो भन्ने उनलाई त होइन रवि लामी जानेको भन्दा ठुलो हजार गुणा ठुलो अपराध हो मिन बहादुर गुरुङको पैसा लिएर पार्टी बिच बनाउने भनेको यो सामान्य दान हो दान दक्षिणा होइन अरू हिलो चप्नको त आफै नाङ्गियो एमाले आफैलाई त्यसको त्यो होइन लाग्यो एमाले त पहिलेदेखि भ्रष्टाचारमा मुछिकै पार्टी हो विवादमा आएकै पार्टी हो अहिलेदेखि बाँकी रहेको हो र किनभनेदेखि पहिला अन्तरिम सरकारमा झलनाथ खनाल वनराज्य वनमन्त्री थिए सर्वकाण्ड होइन वनमन्त्री हुँदाखेरि ए झलनाथले लगाएको थिएँ एकदम एरिस्टोक्रेट जस्तो थिएँ राजा महाराजाको खालको चाहिँ सुट लाउँछ टाइ लाउँछ भन्थे त्यतिखेर खुद प्रचार हुन्थ्यो उनको फोटो ऊ जहिले पनि अपटुडेट भएर चाहिँ एकदम चेन्ज होइन छुट मात्रै बदल्थे ओलीजीले त अहिले त तिन करोडको घरेटी बदल्न थाले 50 लाखको चस्मै बदल्न थाले अनि झलनाथलाई त उहाँले कहाँ माथ गर्नुभयो नि अनि यिनीहरूलाई कम्युनिस्ट नेता सर्वहाराको नेता गरिब जनताको नेता भन्न मिल्छ होइन कम्युनिस्ट अब पार्टी उनीको नाम मात्रै हो उनीहरूले नि हामी चाहिँ नाममा पनि लाज भइसक्यो अब त हामी हाम्रो ब्रान्ड मात्रै भनेर भनिसकेका छन् कम्युनिस्ट पार्टी होइन नाम राख्न पनि लाज भइसक्यो स्थिति हो कम्युनिस्ट भनेका संसारका यस्तै ढोङ्गिनी हुन्छन् हेर्नुहोस् अब ज्योति बसु उहाँ छोरो पहिला 700 काम गर्थ्यो पछि बाबु जब 29 वर्ष 29 वर्ष मुख्यमन्त्री भए भएपछि ती 700 अरबको चाहिँ मालिक भए होइन 700 करोडको मालिक भए अनि त्यसले गर्दा कम्युनिस्ट नेताहरूको बारेमा धेरै कुरा भन्न चाहन्न हो भनेपछि अब जस्तो ललिता निवास काण्डमा हिजो प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि ललिता निवास काण्डको फाइल खुलियो त्यति बेला कङ्ग्रेस पनि सरकारमा थियो प्रचण्ड नेतृत्वको सरकारमा त्यो हिसाबले अब मिनबहादुर गुरुङको प्रतिरक्षा भन्दा पनि उनलाई चाहिँ उनले गरेको काममा चाहिँ अथवा भनौँ न उनको विरुद्धमा नै कङ्ग्रेस उत्रिनु जरुरी छ होइन त्यसो भए यो सहयोगको पहिला त कङ्ग्रेसले संस्थागत निर्णय गरेर आउनुपर्छ ए अनि त्यो अनुसार उसले चाहिँ आफ्नो के अरे प्रश्न विचार ल्याउनुपर्छ संस्थागत निर्णयलाई अब आवश्यकता पऱ्यो भने एमालेलाई त्यो फिर्ता दिन लाउनुपर्छ होइन भने त्यो सम्पत्तिको स्रोत के हो किन दियो होइन उसले त्यो सम्पत्तिमा चाहिँ ट्याक्स तिरेको छ कि छैन त्यो आएको त्यो बाटोको आएको के हो र अरू पनि जति पनि मिनबहादुर गुरुङका आफ्ना उद्योग धन्दा कल कारखाना जे छन् सम्पत्ति त्यसको वैज्ञानिक त अब खोजिनुपर्छ उनको तपाईँ यत्रो दान गर्ने सम्पत्ति कहाँबाट आयो त हिजो सामान्य नेपाल ब्याङ्कको एउटा कर्मचारी मान्छे ए अनि होइन ब्याङ्कमा जागिरी थिए उनी होइन नेपाल ब्याङ्कको कर्मचारी हुन् साधारण तहको होइन कृतिपुरमा पर्थ्यो भने उनले अहिले चाहिँ 2 अरब रुपियाँ दान गर्न सक्ने भए पनि उनको हैसियत कहाँबाट आयो उनको सम्पत्तिको चाहिँ स्रोत अब दानै 2 अरब 1 अर्ब गर्छ भने त यिनी त खरबपति होला होइन खरबपति होला नि उनको सम्पत्तिको के हुनसक्छ बा एमालेलाई प्रभाव पार्न मिनबहादुर मार्फत कुनै होइन भोलिपछि मुद्दा प्रभावित हुँदैन बाहिर हुन्छ बाहिर कुनै चाहिँ के अरे हतियार कारोबारी आतङ्कवादी कुनै चाहिँ ड्रग माफियाहरू
कसैले पो लगानी गरेको छ कि त्यो पनि एउटा अनुसन्धानको पाटो त हो नि त अनि मैले गरेको छ भनेको नि गरेको हुन सक्छ नि ए त्यसमा पनि त शंका अन्तर्राष्ट्रिय ड्रग माफियाहरू कुनै चाहिँ हतियार माफियाहरू कुनै अन्डरवर्ल्ड का मान्छेहरू कुनै आतंकवादी सबै गैर कानूनी काम गरेर हुन सक्छ हैन त्यसमा पनि अनुसन्धान हुन्छ गरे अगाडि मिनबाजुले सारेर उनी मार्फत आको पनि हुन सक्छ त्यो त्यस्तै कुरा के हो अब सरकारले चाहिँ एउटा चाहिँ मिनबाजुर गुरुङको चाहिँ सम्पत्ति छानबिनको लागि चाहिँ एउटा उच्च स्तरीय आयोग बनाएर चाहिँ त्यसले चाहिँ उनको सम्पत्तिको आय स्रोत के हो मैले सुरुदेखि नै छानबिन गर्नुपर्छ उनले उनी चाहिँ एउटा सामान्य गरे खोटाङको मान्छे आज यसो अरौँ रुपियाँ दान गर्न सक्ने हैसियत कहाँबाट आयो भनेपछि अब जस्तो अदालत विचाराधीन मुद्दा छ यही करछलीलाई करछलीबाट बस्न अथवा कर नतिर्नको लागि एमाले गुण लगाउन खोजे त होइन यो मुद्दा प्रभावित हुन्छ अब त अब डेढमा कर नतिर्ने अनि यता अरब सहयोग गर्ने के हो यो अनि अब त्यो त देखेको यिनी साथै इमान्दार देशका नागरिक थिए भने त कर तिर्थे पहिला होइन त्यो तिर्थे त्यसले गर्दा यिनीमाथि राज्यको चाहिँ हेर्नु त पावर पोच गाजर कर तिर्ने प्रक्रिया सुरु भएको छैन अब आफ्नो त कर तिर्ने बाँकी छ यिनी अरब चाहिँ दान गर्ने त्यसले गर्दा अब एउटा सरकारले चाहिँ उच्च स्तरीय छानबिन बनाएर यिनको स्त्री सम्पत्तिको स्रोत के हो खोज्नुपर्छ र अवैध हो भने सरकारले जफत गर्नुपर्छ अब हेर्नुहोस् अब नेपाली जनताले पनि यदि चाहिँ इमान्दारिता छ नैतिकता छ राष्ट्रपति माया छ भने अब के अरे यो यिनको जो ऊ छ नि भाटभटी सुपर स्टोरमा अब गएर किन्ने किनमेल गर्ने बन्द बन्नु पर्छ होइन यो अहिलेको अहिले जस्तो उनको ललिता निवासको जग्गामा भाटभटीको सुपर मार्केटको स्टोर छ त्यसो नै जफत गरेको हो अदालतले त हेर्नुहोस् त त्यो पनि केही भएको छ अहिले पनि उनले गरिरहेका छन् सञ्जाल गरिरहेका छन् सामानहरू स्टोर गरिरहेका छन् त्यहीँ राखिरहेका छन् अब कार्यान्वयनमा गएको छैन अदालतको पूर्ण फैसला छ अब यी पनि आर्थिक अपराध भनेको ठुलो अपराध हो राष्ट्रको लागि अब एमाले किन संरक्षण गरिरहेको छ ओलीजीको खासलाई विशेष संरक्षण छ ओलीले धेरै चाहिँ यस्ता विवादित मान्छेहरूलाई संरक्षण गर्छन् यति ओम्नी जति पनि छन् नि यी ओलीजीले संरक्षण गरेका छन् उहाँ जस्तो हाइट भएको एउटा प्रधानमन्त्रीले चार चार पटक प्रधानमन्त्री भएको मान्छेले होइन एमाले उहाँकै कारणले हो भन्नाले उनको भन्नाले पार्टीको चर्चा चुलियो लोकप्रिय पनि भयो तर उनकै कारणले अब पुरै पतनको बाटोमा जाने पनि त के होइन कुमार्गमा यस्तो चाहिँ बाटोमा लागेपछि त तल जाने नि हो नि अब एमालेलाई बचाउने भने त्यहाँका अरू मान्छेले ओलीलाई चाहिँ पार्टी अध्यक्षबाट हटाउनु पर्यो उनको विरुद्ध आवाज उठ्न सक्नु पर्यो सरकारी गिरी सम्म कतिको हुन्छ प्रसाईजी यही कारणले जस्तो अब कङ्ग्रेसमा पनि असन्तुष्टि बढिरहेछ पार्टीभित्रै असन्तुष्टि बढिरहेछ एमाले भित्र अब जनमत कसरी आउँछ यो सरकारले सरकार जान पनि सक्छ कङ्ग्रेसले चाँचै एक्सनमा लियो भनेदेखि कङ्ग्रेसका सरकार ढल्न सक्छ होइन कङ्ग्रेसका सांसदहरू चाहिँ अलिकति आक्रमण होइन कङ्ग्रेसले अब लत्ता छोड्ने बित्तिकै त सरकार जान सक्छ त परिहाल्छ नभए सरकार गएन भने त यसको जिम्मेदारी होइन जति एमाले बदनामी काम गर्छ त्यो त कङ्ग्रेस पनि सरकार हुँदाखेरि त्यसको स्वामित्व त उसलाई पनि त पर्छ आधा 50% त कङ्ग्रेसले पनि लिनुपर्छ नि त्यो हिसाबले कोलिसन त किन सरकारले गरेका राम्रो ओलीले जे गरे पनि त हामी कति सहने भन्नेतिर त उनीहरूले पनि सोध्न सक्छन् होइन कङ्ग्रेसले यो सरकारले गरेको राम्रो कामको 50% स्वामित्व त कङ्ग्रेसले दिन्छ भने नराम्रो कामको पनि त कङ्ग्रेसले लिनुपर्छ नि त होइन त्यसमा अवश्य पनि हो नि हो भनेपछि अहिले जस्तो अब यो विषयमा असाध्यै अब एउटा विवादित बनिसके पछाडि नेकपा एमाले औपचारिक रूपमा प्रेस वक्तव्य पनि जारी गर्यो र मिनबहादुर गुरुङ चाहिँ कुनै बेला एमालेकै पार्टी सदस्य सक्रिय पार्टी सदस्य रहेको हाम्रै शुभचिन्तक रहेकाले पार्टीकै कार्यकर्ताले दिएको दानलाई अन्यथा लिनु हुँदैन यसमा विवाद गरिरहनु पर्दैन भनेर विपक्षीहरू माथि खनिनु भएको छ विज्ञप्ति मार्फत उनीहरू खनिएका छन् कसरी हेर्नुहुन्छ यसलाई अब हेर्नु शुभचिन्तकले पार्टी कार्यकर्ता दिन मिल्दैन हामीलाई दान भनेर उनले आवाज उठाइरहेका छन् उनको यत्रो मुद्दा छ त्यो मुद्दालाई प्रभावित पार्छ कि पार्दैन त ए अझै पार्टी कार्यकर्ता भन्छ बचाउमा लाग्ला होइन पार्टी कार्यकर्ता भन्छ बचाउ लाग्ने सरकार यो यो फटाइ कुरा हो किनभने पार्टी कार्यकर्ता कसैले पनि दिन सक्छ भने दिन सक्नेको एउटा कारण अनि त्यो स्वर खोज हुनु पर्दैन अब भोलि एउटा कसैले चाहिँ मेरो मान्छे सदस्य छ त भनेर 1 अरब दियो भने पनि लिने कसले पनि दिन पाउँछ भनेर होइन त्यो आफ्नै विधि प्रक्रिया छ नि त लिने पनि मान्छे त्यो विज्ञप्तिको अर्थ छैन होइन एमाले अहिले त्यो आफूलाई के अरे सेफलाइटमा राख्न आफूलाई चोख्याउने कुरा हो त्यो तपाईँले बुझिसकेको छ नि त्यस्तो चोख्याउने चोख्याएर चोखिनेवाला छैन मान्छे तपाईँको आशय कुनै पनि हालतमा यो व्यापारीबाट लिएको सहयोग एमाले यदि नैतिकता छ भने तुरन्त फिर्ता गर्नुपर्छ यसमा लिनै हुन्थेन जुन कुरा लिने काम गरे त्यो चाहिँ राष्ट्रपतिको चाहिँ गद्दारी हो धोका हो यो भ्रष्टाचारलाई चाहिँ सत्ताको नेपालको नेपालमा भ्रष्टाचार अहिले टेबल भित्रबाट हुन्थ्यो लुकेर हुन्थ्यो भने एमाले विशेष गरेर ओलीजीले यसलाई सत्तागत गर्न खोज्दै भ्रष्टाचारलाई सत्तागत गर्न खोज्दै हुन्छ त्यो कुरा बुझ्नुहोस् होइन जुन परिस्थितिमा यो सरकार बन्यो नि प्रसाईज्यू जस्तो प्रचण्ड नेतृत्व सरकार हुँदा अलिकति केही न केही भ्रष्टाचारका फाइलहरू खोलिएका थिए अब बेजनदा पक्राउ परेसँगै यो गठबन्धन बन्यो भन्दाखेरि माहिर मान्छेहरूले यो सरकार बिचौलिया तस्कर माफियाहरूको सरकार हो भनेका थिए त्यही जसरी बाहिर चर्चा गरे त्यही अनुसारै यो सरकारले काम गरिदिएको
यो 4 वर्ष कार्यकालमा विद्युत प्राधिकरणका भए गरेका सबै काम काम वित्तीय विवरण कर्मचारी विवरण लेखाजोखा आर्थिक हिसाब किताब देखाउ भनिएको छ र त्यसको भोलिपल्ट फेरि 39 जटा उता उद्योगी व्यवसायहरुलाई फेरि प्राधिकरणले परिपत्र जारी गर्यो कि समयमै बक्यौतातिर 15 दिन भित्रतिर हैन भने तिमीहरुलाई कानुनी कारबाही अगाडि बढ्न सक्छ अन्य कुराहरु अथवा बिजुलीको लाइन काटिन सक्छ भन्ने कुराहरु गर्यो यो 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 घटनाले चाहिँ कसरी हेर्नुहुन्छ प्रसाद जी अब जसले हायर गर्छ उसले फायर गर्छ सामान्य सिद्धान्त हो तर यहाँ के छ भने दीपक जो खड्का जी हुनुहुन्छ वा विवादमा विवादमा घेरिएको मान्छे हो के रे हाइड्रो हाइड्रो नेपाल स्काउटको जग्गा पनि हेर्न 12 मा आर्थिक दोहन गर्ने मान्छे भनेर त त्यो पुरीको जग्गा जंगलको कुरा के के छ अनि अब अहिले के छ भने कुलमानलाई हटाएर ती कुलमानको ठाउँमा अहिले जो जलस्रोत के अरे उहाँको ऊर्जा तथा जलस्रोत विज्ञ प्रबल अधिकारी भन्नु खोज्नु हो अधिकारीलाई चाहिँ ल्याइएको छ नि ए ल्याउन खोजिएको छ उहाँ विद्युत करार ओ ल्याउन खोजे विद्युतकै विद्युत प्राधिकरणकै उहाँ कर्मचारी हो एकजना पहिलो कर्मचारी हो वरिष्ठ अधिकारी हो उहाँको ठाउँमा चाहिँ कुलमानको ठाउँमा उहाँलाई ल्याउने परपञ्च रचिन्छ तयारी भइरहेछ हैन तयारी भइरहेछ प्रबललाई ल्याउने तयारी भइरहेछ प्रबललाई ल्याउनको लागि अहिले पष्टीकरण सबै कुलमानलाई दियो ताना हैन जस्तो ऊर्जाको विषयमा छलफल गर्न अस्ति मन्त्रालयमा छलफल भयो अथवा त्यहाँ अब ऊर्जा मन्त्री लगायत अन्य विशिष्ट व्यक्तित्वहरु बसे तर प्राधिकरणका प्रमुख प्रबन्धन निर्देशक कुलमान गिल बोलाइएन ऊर्जा विज्ञ प्रबल अधिकारी थिए प्रबल अधिकारीलाई ल्याउनको लागि यो तानामाना सबै बुझिएको हो ए हैन यो उहाँलाई अनि 15 दिन भित्र त 4 वर्षको विवरण सबै बुझाउन सकिन्छ अधिसार पनि लेखा समिति 70000 पृष्ठ 35 36 बोरा कुलमानले बुझा हुन्न त्यसमा त केही प्रश्न चिन्ह उठाउने ठाउँ देखिएन त अनि प्रबललाई यो जबै बनाउन अहिले कुलमानलाई भनिन्छ प्रबल अब अहिले प्रबल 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 अधिकारी म उहाँ व्यक्तिगत रूपमा पनि चिन्छु मेरो पहिला उहाँ जब चाहिँ 8 औं तहमा हुनुहुन्थ्यो त्यो 57 सालतिर भन्छ प्रबल अधिकारी अबको प्राधिकरणको नेतृत्व लिने तयारीमा छन् र उनलाई यो सरकारले बनाउनको लागि पूरा कसरत गरिराखेको छ प्रधानमन्त्री र जल के अरे ऊर्जा मन्त्रीको यो के अरे प्रयास छ प्रयत्न गर्ने बित्तिकै हुन्छ भन्ने छैन उहाँ पनि लागिरहनु भएको छ जसरी पनि हैन अनि अब आफू त विद्युत प्राधिकरणको एमडी बनु हैन अहिले अनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हटाउन पर्ने आवश्यकता छ तपाईं त्यस्तो देख्नुहुन्छ अब सरकारले बिचमा नि त्यसरी आफ्नो अवधिन पुई हटाका पनि छन् राखेका पनि छन् म त्यतापट्टि जान चाहन्न तर कुलमानपट्टि अहिले जो सरकारको बक्कर दृष्टि छ नि त्यो चाहिँ न्याय छैन हैन कुलमानलाई हटाएर के अरे प्रबल अधिकारीलाई चाहिँ प्रबल अधिकारी प्रबल अधिकारीलाई चाहिँ बनाउने प्रपञ्च हो प्रबन्ध भइरहेछ है त्यति हो त्यही हो एक भको स्पेसिफिकेसन सोधे भनेको तिमी हट तिमीहरुले हामीले भनेको कुरा तिमीले पक्के पनि 15 दिन भित्र बुझाउन सक्दैनौ बरु तिमीले बाटो क्लियर गर भन्नु हुन्छ सरकारले मार्ग प्रशस्त गर्नको नाममा मार्ग प्रशस्त गर भने त्यही उनलाई हटाएर उनलाई अधिकारीलाई बनाउने हो सबै खेलो खेला तर तर नेपाली जनता त सडकमा उत्रिला नि त कुलमानको पक्षमा त जबरजस्त समर्थन त देखिएको छ सडकमा उत्रिन्छन् अब मध्यार युगको अन्त्य गर्ने नै कुलमान हो भन्ने कुरा त हैन यो भन्दा पनि अरु धेरै कुराले सरकार घेरिएको छ यत्रो उसमा होइन अब देख्नु भएन यहाँ के अरे अदालत उद्योगीहरूलाई उहाँले जसरी पत्र काट्नु भो के भन्नुहुन्छ अब प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई स्पेसिफिकेसनको भोलिपल्टै 15 दिन भित्र तिमीहरूले पनि बक्यौता बुझ भनेर ऊर्जा मन्त्री र सरकारले नै प्रश्नीकरण सोधेको स्पष्टीकरण सोधेको जस्तो पत्र जारी गर्नु उहाँले उद्योगपतिले त बिल तिर्नै पर्छ बक्यौता तिर्नु पर्यो नि होइन बक्यौता मागिराख्न पाइन्छ एउटा पब्लिकलाई चाहिँ 500 रुपियाँ हुँदा लाइन काट्ने अनि अरू उद्योगपतिलाई छोडिदिने व्यापारीलाई छोडिदिने हो अनि होइन यहाँ हेर्नु कति व्यतिथि छ सर्वोच्च अदालतले यो पशुपतिको जग्गालाई खाली गर भन्छ नेपालको सरकारले खाली नगरा ए हो ठ्याक्कै यहीँनिर आउँछु म यहीँनिर आउँछु अब अहिले हामी गोशाला नजिकै छौँ पशुपतिको धर्म गोशाला धर्मशाला यो लामो दुई दशकदेखि मारवाडी सेवा समितिले आफ्नो मातहत चलाउँदै आएको थियो सञ्चालन गर्दै आएको थियो तर एक ढङ्गले ब्रह्मलुट मचाइएको रहेछ भन्ने कुराहरू पछिल्लो घटनाक्रमले पुष्टि हुँदै आएको छ
जसरी अब वार्षिक 51,000 मात्रै तिर्ने पशुपति क्षेत्र विकास कोषलाई तर उनले चाहिँ एउटै सडकको 45,000 50,000 1,00,000 सम्म लिने र मासिक करोडौं भाडा मार्फत मात्रै करोडौं उठ्ने अरु माथि कोठाहरु छन् हैन गाई छन् त्यो मार्फत एक ढंगले ब्रह्मलुट मचाइ राख्दाखेरि पशुपति क्षेत्र विकास कोषले सम्झौता करार अवधि सकिए पछाडी नयाँ सम्झौता गरौ भन्दा पनि नमान्ने त्यही पुरानै त्यही अब जुन उनीहरूले तिर्थे त्यही 50,000 त्यसैमा सहमतिको भन्नाले त्यसैमा अडान लिएर अड्डी लिएर बस्ने सर्वोच्च जाँदा पनि तिमीहरूको दाबी पुगिन भन्दा पनि मारवाडी सेवा समितिलाई अब काठमाडौँ महानगरको मातहतभित्र यो पशुपति धर्मशाला गोशाला ल्याउने र पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरबीच एउटा सम्झौता पनि भयो त्यो अनुसार महानगरले अब नगर प्रहरी लाएर यहाँबाट मारवाडीका सामानहरू हटाउने र उनीहरूलाई हटाउने प्रक्रिया सुरु गर्दाखेरि केन्द्र सरकारले संरक्षण गरिरहेछ यो के भइरहेछ केन्द्र सरकार केन्द्रका मन्त्रीहरू आज पनि अर्को मिनबहादुर हो मारवाडी पनि मिन त्यहाँ धेरै मिनबहादुर छन् मिनबहादुरका चाहिँ भन्दा पनि माथिका अब सरकारका नायकहरू मिनबहादुरका चाहिँ बिचौलिया भइसकेका छन् अनि अब नौ यहाँको गौचलाको नौ रोपनी जग्गा कहीँ अहिलेको युगमा 51,000 वर्षमा पाइन्छ त्यही त साधारण तपाईँ कोठो पाउनुहुन्न 5,000 20-25,000 पर्छ कोठा भाडा अहिले एउटा फ्ल्याटको सामान्य एउटा कोठा महिनाको 4,000 नै पर वर्षको 51,000 त अनि 4,250 रहेछ 4,250 अनि भनेदेखि यो त 20 वर्ष अघि पनि एकदम त्यतिकै दिएको अब अहिले यहाँ सुन्दैछु नि हाम्रो यो चाहिँ मै कायम हुन्छ भनिरहेको 2021 होइन एकजना मान्छे झन्डै यहाँ कुटिएको मै कायम हुन्छ मारवाडीको भन्दाखेरि मै कसरी कायम हुन्छ त्यो चाहिँ नबुझेको लाल बुझेकोको कुरा हो होइन मै हुन्छ हुन्छ भनिरहेको छन् कि उनीहरू सुन्नु त हामी अदालत जान्छ पुनरावेदन गर्छौँ भनिरहेको छन् उनीहरू 2021 सालको जो भूमि सम्बन्धी यसले मैको व्यवस्था गर होइन मै गएपछि त खेती जोत्नुको हुनु पर्यो जब यिनीहरूले जब प्रष्ट भूमि के अरे करार एन अन्तर्गतै 51,000 लिएको छ अनि भने करार एन अन्तर्गत चाहिँ लिजमा लिएको एग्रिमेन्ट गरेको ती जग्गा कसरी चाहिँ मै हुन्छ भने पशुपति भने आफै गुठीको अब एक ढङ्गले सार्वजनिक संस्थान अथवा भनौँ न यो एउटा धार्मिक क्षेत्र हो त्यो हिसाबले तिसँग उनीहरूले सम्झौता करार गर्ने अनि त्यसपछि अब मै माग्ने भने त यो त गलत भयो होइन यो मै माग्ने कुरा मै अनि हक कुनै पनि हालतमा यिनीहरूलाई लाग्दैन होइन करार हेर्नु अन्तर्गत यिनीहरूले करार लिएको होइन मारवाडी चाहिँ के आधारमा मै लाग्छ हामीलाई मै अनि हाम्रो हक दाबी गर्ने अधिकार छ किन भनिराखेको छ पशुपति गुठीको अरू जग्गाहरू पहिला जो थियो नि त्यहाँ मै लागेको थियो ए यहाँ धेरै यो एरियामा तपाईँले देखिरहनु भएको खेतीपाती होइन मैको हामीले यो बिल पनि तिरिरहेको छौँ भन्छ कतिपयले हेर्नुहोस् त मैको होइन त्यो त उनीहरूले करार एन अन्तर्गत लिएका छन् ए मैको बिल कहाँ तिर्छ मै त्यो त सार्वजनिक संस्थामा मै भन्ने हुँदैन होइन अर्को कुरा मै यानी भन्ने कुरा हटिसकेको छ अब हटिसकेको छ त्यो प्रावधान नै छैन अहिले पुरानो कुरा हो फेरि करार एन अन्तर्गत तपाईँले पहिला मै भए त किन लिनु पर्थ्यो मै त के अरे 60 सालमा त मै लागेको मै भने के हो ल तपाईँ प्रष्ट भन्नु मै भनेको पहिला के हुन्थ्यो भने जग्गा जो मालिक जमिनदारको मालिकको उभो मोही भनेको खेतीपाती गर्ने ओर्ने भयो जोत्ने मान्छे उसलाई हराभरा बनाउने मान्छे बनाउने मान्छेलाई के अरे आधा लामो समय काम गर्यो भने उसले आधा आम्दानी खेतीको आधा आम्दानी अब कहीँ जस्तो अब यो कुरा गर्दाखेरि अलिक लामो हुन्छ जस्तो इन्डियाको बङ्गालमा पनि पहिला जग्गा कति वर्ष चाहिँ काम गरे नि मै अनि हक लाग्यो पहिला अनि उनीहरूले 30 वर्ष कति वर्ष यति भने छैन हलो जोतेको चाहिँ 45 दिनमा नि भएको थियो महिना दिनमा नि भएको थियो होइन त्यो 21 तारिकमा जो लेखाउन आयो नि मै चाहिँ बाबु थियो नि छोरो भयो छोरो पनि हटिसक्यो अहिले त्यसो भए त्यो हटिसक्यो अनि अहिले के छ जसको मै थियो त्यसलाई पहिला हामी चाहनु हुँदाखेरि 25% जग्गा मैवालाको हुन्थ्यो अहिले 50% हुन्छ हेर्नुहोस् होइन अब 50% जग्गा दिएपछि मै हट्छ अब त्यही मैहरूकै अहिलेको यहाँ मै भनौँ जो खेती गर्नेले बङ्गालमा त्यही होइन हामी 50-50% होइन हामीलाई 75 खेती जग्गावालालाई 25 दिन्छौँ भनेर त्यही कुरा नमिल्दाखेरि भारतमा त्यत्रो नक्सलवादी मुभमेन्ट भएको होइन र होइन यसले गर्दाखेरि अहिले मै भन्ने कुरा छैन मै हुनै सक्दैन त्यो करार हेर्नु अन्तर्गत लिएको हो त्यो चाहिँ बाजो हाल्ने कुरा अदालतलाई प्रभावित गर्ने कुरा मान्छेलाई जनमत बलमित पार्ने कुरा हो मै भन्ने कुरा केही हुँदैन त्यो विशुद्ध बलमितै हो नेताहरूलाई मारवाडी कुनै पनि हालतमा यो गोशालाको धर्मशाला छोडेर जानुपर्छ नयाँ करार गर्न पनि पशुपति क्षेत्र विकास कोषसँग तयार भएन पहिला त्यो हिसाबले अनि उनीहरू अदालत जाँदा पनि दाबी नपुग्ने भनेर अब अदालतले नै उनीहरू विरुद्ध नै अब कसको भने फैसला गरिसकेको अवस्था छ मै भने त यिनीको दावा पुग्दै पुग्दैन मैको प्रावधान पनि हटिसक्यो केन्द्र सरकारले किन यिनीहरूको नगर प्रहरी स्थानीय सरकार र केन्द्र सरकारमै हानान पर्ने स्थिति आइसक्यो क्या यो महानगर पनि स्थानीय सरकारै हो यो मारवाडी सेवा समितिमा धनाढ्य उद्योगपति पुँजीपतिहरू छन् तिनीहरूले हाम्रा नेताहरूलाई चन्दा दिन्छन्
अनि चुनावमा खर्च दिएका होला नि त्यो अनि अपर्चुनिटीले पैसा लिएका पनि होला नि उनीको खर्च पार्टी चलाउने गरे दान धन्दा पानी चलाउने साथीभाइ पनि होला नि त्यसले गर्दाखेरि उनीले चाहिँ त्यो पक्षमा बोलेका अब आजै मैले सुने पर्यटन मन्त्री एकजनाले चाहिँ पशुपति विकास बोर्डको पदेन अध्यक्ष भगुनाले अगाडि चाहिँ अब यो नबढाउनु भनेर निर्देश दिए अरे अब अदालतको आदेश हुँदा हुँदै चाहिँ उनी अदालतको आदेशलाई चाहिँ रोक्छन् भने उनलाई माथि अदालतको माननीयमा मुद्दा हाल्नु पर्दैन उनी दण्डको भागी हुन्छन् पर्यटन मन्त्री उनलाई कसले अधिकार दियो अदालतको निर्णय कार्यान्वयनमा नगर्नु भन्ने अनि अदालतको निर्णयलाई रोक्न हिम्मत कसको छ जनतालाई चाहिँ सरकार आफै त अदालतको फैसला कानुनतिर अग्रसर हुनुपर्ने साथ दिनुपर्ने निकाय नै त्यो कार्यपालिका नै त्यो होइन तपाईँले भन्नुभयो नि यो बिचौलियाहरूको चाहिँ यो यही सरकार होइन बिचौलियाको बिचौलियाको सरदार भए केपी शर्मा ओली प्रसाद ओली बिचौलियाहरूको सरदार हुन् मैले अघि भनिसकेँ नि भनेपछि त अब कुनै पनि हालतमा यो बालन अब नगर प्रयोग खटा चाहिँ यो चाहिँ जायज छ होइन एउटा काठमाडौँ ल्याउने कुरा जायज छ होइन साथमा हुनुहुन्छ तपाईँ पनि त्यसो भए हो यसको यसको चाहिँ बालन चाला जान्छ भनेर पनि ओलीले रोकेको ओली बालनको पपुलरिता बढ लोकप्रियता बढ्छ बालनले चाहिँ ठुलो काम गरे यत्रो बिस वर्षदेखि बर्मनुट गरेर यत्रो जौनौरो पनि जग्गा खाएकोमा बालनले चाहिँ ठाउँमा ल्याए अदालतले उनलाई सहयोग गर भनेर बालनको लोकप्रियता बढ्छ भनेर आतिएर ओलीले चाहिँ यो उनले जो गरिरहेको छ नि पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे जो कङ्ग्रेस नेता पनि हुनुहुन्छ उहाँले अदालतकै कुरा अवहेलना जस्तो मन्त्रीलाई चाहिँ अदालतको मानेन मुद्दालाई हाल्नुपर्छ यसमा यो मानानी अदालतको अदालतको निर्णय कार्यान्वयन गर्नुपर्छ नि त अहिले चार गएसम्म केही नगर्नु भन्ने कुरा आएको छ होइन अदालतको त्यो निर्णयलाई चाहिँ रोक्ने उनी को हुन् अनि गाह्रो छ यो देशमा होइन प्रशासन यो देश बिचौलियाको सरदारै अब सरकार प्रमुख भएपछि योभन्दा गाह्रो के हुने होइन अब जनताको बाढी पीडितको भवन बनेन पार्टी कार्यालय भवन बन्यो त्यही पनि सरकारले हिमालय जस्तो पार्टी जो आफूलाई एकदमै सर्वारवर्ग पार्टीलाई चाहिँ एउटा सङ्गठित पार्टी देशकै ठुलो पार्टी पनि भन्छ भन्नाले अब समानुपातिक मतको हिसाबले त लोकप्रिय मतको हिसाबले त पहिलो पार्टी नै हो कङ्ग्रेसभन्दा झन्डै 1,00,000 बढी मत ल्याएको अवस्था पनि हो त्यस्तो पार्टीलाई अब जस्तो पार्टी कार्यालय बनाउनु भनेर पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा पनि अब समिति बनेको रहेछ त्यो समितिको पनि अब एक ढङ्गले भनौँ न प्रक्रिया विपरीत उनीहरू यो निर्णय पुगे अब पैसा पनि सय रुपियाँ उठाएको रहेछ अब त्यो पैसा कहाँ गयो होला त्यो पनि प्रश्न चिन्ह त उठ्लाने होइन त्यही त अब होइन एमाले जस्तो पार्टीलाई कसै व्यापारीको सहयोग चाहिन्छ त पार्टी कार्यालय बनाउनु हेर्नु अब के छ भने एमाले अब चरबारा पर्वको पार्टी भन्छ तर जुन पार्टीको अध्यक्ष 3 करोडको घडी लाउँछन् हो 50,00,000 45,00,000 चस्मा लाउँछन् भनेदेखि त्यो पार्टीको के कुरा गर्ने यो त आडम्बर हो के अरे चरबाराको भने चरबारा वर्गकै शब्दकै अपमान हो चरबारा शब्दकै अपमान हो त्यो त यो आम जनता जो निमुखा जनता छ नि गरिब किसान तिनीहरूको चाहिँ प्रति व्यङ्ग्य प्रहार हो एमाले आफूलाई एमाले आफूलाई सरबारा गरिब शब्दले नै गीत गाउँछ त्यो अपमान हो गरिब निमुखा जनतापट्टिको अपमान हो अब अन्त्यमा एउटा मात्रै बेसी जस्तो अब दसैँ अगाडि अब पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तयारी पनि भयो भनियो फेरि सूर्य थापा नेतृत्व समितिले अब सरकारको रकम अब चलाउन ठ्याक्कै प्रमाण भेटिएन तर गोर्खा मिडियाको रकम पैसा चलाएको चाहिँ भेटिएको कारण अब त्यो सरकारी पैसा भएको कारण दोषी भन्ने कुराहरू पनि आयो अब यो दसैँ तिहारको बिचमा रवि लामिछानेले फेरि पक्राउ गर्ने तयारी हुनसक्छ अब हेर्नुहोस् अब अहिलेसम्म होइन अहिलेसम्म उनलाई त्यो संसदीय समितिले भन्यो भने कानुन त उनी अपराधी ठरिएका छैनन् उनलाई एउटा आरोप लागेको छ आरोप लाग्ने बित्तिकै नपक्ने सक्छ पक्रेर छानबिन सरकारी रकमै अपचलन गरेको त ठ्याक्कै देखिएन किन त्यसले गर्दाखेरि उनलाई छानबिनकै कर्म होला यो विचाराधीन मुद्दा छ अहिले उनलाई पक्राउ गर्ने आधार छैन अहिले पक्राउ गर्छ त मलाई लाग्दैन किनभने अहिले विचाराधीन छ विचाराधीन अभियुक्त जसलाई पनि लाग्न सक्छ नि प्रमाणित हुनु पऱ्यो नि अहिलेसम्म त प्रमाणित भएको छैन मुद्दा पनि त लागिहालेको त छैन नि त उनलाई कतै मुद्दा आरोप हो आरोप प्रमाणित भएको छैन नि आरोप प्रमाणित गर्ने काम त अदालतको होइन त्यो 6 गते चाहिँ किन प्रहरी पठाए थियो त्यो तर्साउनुमा त्यो धेरै कारण होला के होला नि होइन अब पुरानो पनि भयो त्यो विषय होला त्यो धेरै भयो त्यतापट्टि नजाउँ अब विचाराधीन रहेको मुद्दाको कुरामा धेरै कमेन्ट गर्नु त्यति न्यायसङ्गत हुँदैन कमेन्ट नगरौँ अहिले जस्तो त्यो मिनबहादुरको त्यो सहयोग लिने विषयमा अब भनौँ न 10-11 रोपनीको जग्गा दिने त्यही कारले बनाइदिने एउटा व्यापारी अटो भन्ने कुराले चर्चा विवाद भइराख्दाखेरि युवराज सफल
जो भ्रष्टाचार विरोधी यो सशक्त अभियान त पनि हुनुहुन्छ उहाँले अख्तियारमा केपी शर्मा ओली विरुद्ध मुद्दा हाल्नु भएको छ यसले कसरी तरंगित होला यो विषय मुद्दा अख्तियारमा हालेको भ्रष्टाचार विरुद्ध मुद्दा हाल्यो त भ्रष्टाचार हो यो घुस हो अब हैन भन्ने कुरा आको छ कि हाकाकी भ्रष्टाचार भन्ने कुरा त यहाँले पनि गर्नुभयो उहाँ मुद्दा हालिरहने मान्छे हो हो अधिवक्ता हो अब मुद्दा परेको छ मुद्दाको छानबिन होला के होला नैतिक प्रश्न त उठ्यो नि अब हैन प्रश्न उठ्यो अख्तियारमा प्रधानमन्त्री बालवाला प्रधानमन्त्री त मुद्दा पर्नु भनेको त यो त नैतिक प्रश्न हो राजीनामा दिने विषय आयो होला नि त होला अब अख्तियारले छानबिन गर्ला यसको कति कानुनी व्याख्याको के हुन्छ अब यसको संवैधानिक प्रक्रिया के छ हैन अदालतमा मुद्दा नैतिकता प्रश्न चाहिँ उठ्यो प्रधानमन्त्री ओलीमा चाहिँ नैतिकताको प्रश्न उठ्यो अब नैतिकताको प्रश्न त मैले अघि भने जस्तै पहिल्यै उठिसकेको थियो हैन अब यसपछि ओलीले चाहिँ अब नैतिकताको आधारले उनले राजीनामा दिएर मार्ग प्रशस्त गरेर छानबिनको लागि सहज बनाइदिनु पर्छ अब उनले कङ्ग्रेसले पनि लत्ता छोड्ने यता अब अख्तियार मुद्दा पर्ने भनेपछि त प्रधानमन्त्री त ओली त ठुलो सङ्कट परेछ आयो तर यहाँ देशमा के नैतिक छ ओलीलाई के को नैतिक अघि मैले भनिसकिनँ के अरे मुदलियाको सरदारै प्रधानमन्त्री भएपछि के को कुराहरू होइन कोही कोहीले भन्छन् कि इज्जत भएको मान्छेको को बेइज्जतीको डर हुन्छ इज्जतै नभएपछि हो एकदम कुरा ठिक हो होइन अब यसलाई कसरी हुन्छ अब कानुनी प्रक्रिया के छ बुझ्दै जाउँला हुन्छ गोपाल प्रसादजी अब यो विषयमा कसरी पटाक्षेप हुन्छ त्यही अनुसार हामी कुराकानी गरौँ संवादलाई धन्यवाद धन्यवाद